वाला मासु पनि भाग्यो अब छोपेर राख्नु अनि खाना खाने पहिला मम्मी ड्याडीलाई खाना खुवाउनुपर्छ अनि खानुपर्छ। भात छ, फर्सी र आलु छ, सोप र मासु छ। यो मासु भुटेको, यहाँ अचार छ, यहाँ खुर्सानी छ, यहाँ चनाको तरकारी छ। ल सेवारो आज चाहिँ हामी मासु र भात लिएर आएको छौँ। अब चिसो चिसो लाग्यो, यसो सोप र मासु खानु मन लागेर अनि यसो खानुलाई अब तपाईँहरू अगाडि खाँदैछु। मैले खाना त देखाइसकिहालेँ तपाईँलाई, अब हामी खान्छौँ है। हात चाहिँ हामीले अघि दिइसकेको चेस है, खायौँ हामी। त्यो भुटेको पनि है। यो खुर्सानी चाहिँ मम्मीले पठाइदिनु भएको झरन्डा। थ्याङ्क यू मम्मी। कस्तो भयो मिठो? मिठो भयो। मैले आमाको लागि बनाऊ न। वो तो बोला था मीठा पाया भाई से कुछ ज्यादा नहीं हो गया जहिले यस्तै हो बेटा बोल्ने तरिका। मलाई चाहिँ चना मन पर्दैन, त्यही भएर खुर्सानी कस्तो छ? खुर्सानी पिरो हो, यहाँ पाउने र झन् पाउने कति डिफ्रेन्स छ भनेको। अन्त कस्तो हल्का बास्ना छ है। अचार चाहिँ तिनको भुटेको खाना खान्छु। हिजोको भिडियो हेरेँ त्यसले हिजोको भिडियो हामी चाहिँ एउटा कुरा प्लान गर्दैछौँ। अब हाम्रो एउटा स्पोन्सर
बेबी कस्मेटिक चाहिँ हामी गिभ अवे गर्दैछौँ मेकअप ब्रस नै कस्तो सेलेक्सन गर्ने त्यसको लागि चाहिँ युट्युब सब्सक्राइब गराउनु अनि सेयर फेसबुकमा सेयर गरेर अनि हाम्रो इन्स्टाग्राममा डिएम गराउनु आउनु अनि त्यसबाट चुज गर्ने मिठो अचार पनि मामिलो चल्दा पिरो फ्राई पनि खाऊ मिठो कति मिठो भनेको खाऊ मिठो भन्दै खानु पऱ्यो अनि पो मिठो मिठो पकाएर खुवाउनु मन लाग्छ होइन त कहिले मिठो भन्दैन घाम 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 खान्छ सिक्यो मलाई चाहिँ अलिक मन लागेन हौ किन मासुमा मन कडा खान्छ नि त त्यो भएर पिरो खाएपछि चाहिँ आँखाबाट पनि डाक्टर पनि आँसु आइरहन्छ त बोल्नु भएको तर बोलाएको थियो त कन्भर्सेसन गरेको थियो राम्रो पनि थियो मैले नै हेरेको छुइनँ आफैले हिजोको त अहिलेसम्म हिजो चिसो चिसो भएकोले हल्का हल्का यसो चढाएको थियो नि त त्यही भएर धेरै आएको कुरा अब एक दिन सेपसँग खानुपर्छ तपाईँहरूसँग सेयर गरेर तँ खाऊ न त्यसलाई
मोमो खाने भनेको जहिले जस्तै भइरहेछ अब मोमो चाहेको गर्नुपर्छ गर्ने गर्नु त धेरै खानु सक्यो तिमीले अभियसली जित्छौ त्यो पनि हेरौँ Saya kangen banget. Harga misalnya no. होइन मेरो भातै सिधिसक्यो एकदम छिटो खान्छ मलाई जहिले भात खाने टाइममा झन् मासु भकडामा हड्डी खाँदा खाँदा टाइम जान्छ लास्ट अब छाप बोलाएर खाइन्छ मेरो सेकेन्ड रोडमा नि भात खाँदा तेरो भात दिइदिनु जसलाई म बिस्तारै खान्छु त खाँदैन सुपको मासु चाहिँ सोपको साग र मासु कस्तो मिठो हुन्छ है तर भाइ र नानीले खाँदैन भनेर भुटेर अगाडि निकालेँ मैले आधी निकाल्यो नि अलिकति अघि भुटेको थियो अनि त्यसमा अनि निकालेर अनि फेरि सुप हालिदिएको मैले तपाईँलाई चाहिँ कुन मासु मनपर्छ चिकन पर्क या मटन तिमीलाई मलाई चाहिँ अहिले तत्कालै मटनतिर पहिला चाहिँ पर्क एकदम मिठो लाग्थ्यो अहिले चाहिँ यो प्रेसर बढेकोदेखि चाहिँ मटन खाना चाहिँ एकदम मिठो लाग्छ अस्ति हामी फ्यामिली डाँडा गाउँ गएको थियौँ त्यहाँ मटन मगाएको तर खासै मिठो रहेछ मटन चाम्रो मासु पनि त पाउनु नसकेको है यसो त फल मासु भयो मलाई चाहिँ हड्डी भएको त मन पर्छ है अनि प्लिज हाम्रो 500 पुग्ला छ सब्सक्राइबर प्लिज 500 पुऱ्याइदिनु होला चाँडोभन्दा चाँडो सागै खाएको हो तिमीले मेरोवाला खाएर मलाई साग परेन नि त
अस्तिको भिडियोमा नानीले कस्तो डिस्टर्ब गरेको थियो आज त के सुत्यो नानी Talk about. Itu banget dah. Ada mas bokor mati tom dan nang zaman di mana tu, mati hada. Entah dah tak. Ayo, okay yo, bitu tu. Jangan menosang babat besi bah. तर हाम्रो मुकबाङ फर्स्टदेखि अहिले 4th 5th यो 6th मुकबाङसम्म भातै भात मात्र मुकबाङ भइरहेछ भातै स्पेसल भइरहेछ भातै नि मिठो हुन्छ नि त लुगा लाग्यो लुगा लगाइरहेछ चिसो थियो चिलाउनु थालेको एकदम ल good night see you in next vlog okay bye good night please like comment and subscribe our channel subscribe Bye. and